हामीले नै अब जताततै फोहोर गर्दै हिँड्यौँ भने पनि वायु प्रदूषण हुन्छ होइन। अब धुवाबाट चल्ने गाडीहरू बन्द गर्नु पर्यो होइन। त्यस्तै अब जो जुन प्रदूषण आउने खालको धुवाहरू आउने खालको उसलाई युज गर्नु भएन। यो सर्वप्रथम त एक नम्बरमा त यो सरकारकै भूमिका हुनुपर्छ होइन। दोस्रो नम्बरमा हामी जनताहरूले पनि अलिकति सजग हुनुपर्छ, किन भन्दाखेरि यो अब भनौँ न यो प्लास्टिक जन्य वस्तुहरू चलाउन भएन, वनमा डडेलोहरू यस्तोहरू पनि अलिकति नियन्त्रण गर्नुपर्छ। अरू यो भनौँ न गाडीहरूको यो डिजल पेट्रोल पम्प पेट्रोलबाट चल्ने गाडीहरूलाई चाहिँ सबै एज अ विस्थापित गरेर चाहिँ यो विद्युतीय सवारीहरूलाई चाहिँ ल्यायो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। गाडीहरू झिकाएको छ, झिकाएको छ, उसलाई कर भए पुगिहाल्ने, सरकारलाई ट्याक्स भए पुगिहाल्ने होइन, जरा भावी होइन गाडी चलाउनु दिन्छन्, त्यही भएर त हो नि। हामी जनताले त अलिअलि गर्ने हो होइन, सकेको आफ्नो तर्फबाट धेरै होइन, वायु प्रदूषण नहोस् अनि सरसफाइ होस् भनेर जब सबैले चाहेकै हुन्छ नि त। लाइटमा मात्रै देखाएर भएन होइन, त्यो हकिकी त्यही हुनु पऱ्यो। सबैले चाहिँ मन नै सफा हुनु पऱ्यो, मनदेखि सफा हुनु पऱ्यो, मान्छेको मनदेखि सफा हुनु पऱ्यो। एकपट्टि सफा गरेर देखाएर त्यो लाइटमा मात्रै टिभीमा मात्रै देखाएर भएन, बुझेन भन्नु त। यो हामी आफै अथवा सरकार मिलेर कसैको आलोचना नगरिकन चाहिँ त्यो मन सफा गर्नु पऱ्यो, अनि मात्रै बाटो सफा हुन्छ।